बुटवलका जनप्रतिनिधिका लागि टाउको दुखाइको विषय भनेको छ बाँदर आतङ्क प्रत्येक दिन बाँदरको टोकाइबाट घाइते हुने क्रम बढ्न थालेपछि जनप्रतिनिधिलाई बाँदरको आतङ्कबाट मुक्ति दिलाउन दबाब पर्न थालेको छ पहाडी भेगमा बाँदरका कारण कृषिपज नष्ट गुनासो सुनिए पनि पछिल्लो समय बुटवल बजारमै बाँदरका कारण मानिसहरू हिडुल गर्न र घरमा खानेकुरा लिएर बस्न नसक्ने अवस्था सिर्जना भएको छ एक रिपोर्ट पुरानो बटौली बजारमा मानिसहरू हत्तपत्त बाहिर निस्कदैनन् कारण हो बाँदर आतंक विगत तीन वर्ष यता बुटौलका नागरिकहरू बाँदरको आतङ्कले आजित छन् घरभित्रै बाँदर प्रवेश गर्ने खानेकुरा खाने र लखेट्न खोज्दा मानिसहरूलाई चिथोर्ने र टोकेर घाइते नै बनाउन थालेको छ अनि यता गएर यही चाहिँ पैसासम्म आँटेर टोक्यो धेरै दुःख भयो बाँदल टोक्दाखेरि किनभने मेरो यहाँ मासु नै तानिएको थियो पुरै खुन र खुन जमे थियो मेरो अनि पुरै शरीरहरू पनि ज्वरो आउला जस्तो भयो अनि एकदम दुख्यो पनि सन्चो भएन त्यतिखेर तिन दिनसम्म ज्वरो पनि आयो बादलले टोकेर घाइते हुनेहरू बालकदेखि वृद्धसम्म छन् घरमा मात्रै होइन विद्यालयभित्रै प्रवेश गरेर शिक्षकहरूलाई समेत घाइते बनाएको छ बाँदरका कारण महावीर इङ्ग्लिस बोर्डिङ स्कुलका शिक्षक विद्यार्थीहरू घाइते नै भएको बताइएको छ बाँदरको बढी बिगबिगी भीग छ कपडा सुकाए पनि लैदिन्छ च्यादिन्छ क्लासमा विद्यार्थीहरूलाई पनि गएर बो म चाहिँ यत्तिकै यही नै बसेको थिएँ यत्तिकै बस्दै बस्दै अब आफ्नो यतिकै अब मोबाइल चलाइरहेको थिएँ न मैले जिस्काएँ भने न केही गरेँ भन्दा पछाडिबाट आयो एक्कासी झम्टियो टोकेर हमला गरेर गए बढ्दै गएको छ बाँदरको आतंकले हैरान भएपछि स्थानीयहरूले बुटोल उपमहानगरपालिकासँग समस्या समाधानका लागि अनुरोध गर्न थालेका छन् पारी बुटोलका लड्डु पसलमा एक्कासी आएर जुठो हाल्ने सामानहरू फाल्ने गरेकाले व्यापार पनि चौपट भएको व्यवसायीहरूको भनाइ छ यहाँ बाँदरले एकदमै हैरान गर्छन् धेरै जस्तो त विद्यार्थीहरूलाई स्कुलको विद्यार्थी स्कुल बोर्डिङ स्कुल छ त्यहाँ स्कुलमा बिहान मर्निङ नौ र जसको मर्निङ क्लास हुन्छ त्यहाँ विद्यार्थीहरूलाई धेरै जसो सुरुवालहरू च्यात्ने पानीहरू च्यात्ने गर्ने गर्छ अनि दोकानहरूलाई पनि एकदम बाधा पकाउने चक्लेटको डब्बाहरू सबै उठाएर लिएर जान्छ यहाँ बाँदरले चाहिँ हामीलाई अब माथि खानेकुरा पकाएर राखे खानेकुराहरू लिएर हिँड्ने भाँडाकुँडा बोकेर हिँड्ने भएन भने दोकानका पनि सामानहरू चाहिँ डब्बै बुटोलको एकदेखिका बाँदरको आतंकको गुनासो सुनेर हैरान परेको बताउँछन् बाँदरले टोकेर घाइते भएको गुनासो लिएर आउनेहरू बढ्दै गएको तर बाँदर नियन्त्रण गर्ने उपाय नै नपाउँदा समस्या भोग्नु परेको जनप्रतिनिधिहरूको भनाइ छ बाँदरको समस्या त भर्खर तत्कालै देखिएको त होइन भइरहेको र चाहिँ अहिले हालमा पनि अब यो बाँदरको आतिन बढ्दै गइरहेको छ अब हामीले त प्रयास प्रयास अब मात्र हाम्रो भयो नगरपालिका पनि बजेट छ त्यति प्रभावकारी हुन सकेन बुटौल बजारको उत्तरतर्फ चुरे पहाड छ त्यो पहाडमा पहिलेदेखि बाँदरहरू थिए तर पछिल्लो समय पहाडमा जङ्गल भए पनि बाँदरका लागि आवश्यक पर्ने आहारा नष्ट हुन थालेपछि आहाराकै खोजीका लागि सहर छिर्न थालेको जानकारहरू बताउँछन् बुटल उपमहानगरमा करिब तिनदेखि पाँच सयको हाराहारीमा बाँदर रहेको अनुमान गरिएको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट